नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। लामो समय चलाउने भन्दै बनेको समीकरण वर्ष दिन नपुग्दै सङ्कटमा। काङ्ग्रेस एमालेको समीकरण बन्न सक्ने विश्लेषण। प्रधानमन्त्री दाहालको अवस्था कमजोर। सरकारले ल्याएको बजेट पारित हुन नदिने एकीकृत समाजवादीको निर्णय। असन्तुलित विषयलाई सन्तुलित बनाएर मात्रै बजेट पारित गर्न सकिने धारणा। दलहरूको मोर्चा आफ्नो पार्टीलाई नौलो कुरा नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। उपनिर्वाचनमा नयाँ रेकर्ड नै कायम गरेको दाबी। नेपाली विशेषताको समाजवाद निर्माण गर्न समाजवादी मोर्चा गठन गरिएको जसपा अध्यक्ष यादवको धारणा। जसपाले आफ्ना एजेन्डा छाडेको भन्ने गलत प्रचार भएको भनाए। र देशको ऊर्जाका विषयमा सांसदहरूको प्रश्न। ट्रान्समिसन लाइनको अभावमा उत्पादित विद्युतको पूर्ण प्रयोगमा समस्या देखिएको मन्त्री बस्नेतको दाबी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारको नेतृत्व गरेको 5 महिना पनि नपुग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्ने देखिएको छ। 10 दल सहितको गठबन्धनको सहयोगमा बनेको यो सरकारमा गठबन्धनभित्रै असमझदारी र अविश्वास बढ्दा सरकार लामो समयसम्म टिक्नेमा शङ्का छ। सत्ता धरापमा पर्ने डरले नै प्रधानमन्त्री दाहालले संसदमा 54 सिट सहितको प्रतिनिधित्व गर्ने गरी समाजवादी मोर्चाको घोषणा गरे। तर गठबन्धनभित्रै प्रधानमन्त्री दाहालले अर्को गुट निर्माण गर्दा गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेस यसमा सन्तुष्ट छैन। नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा अहिलेको सरकार ढलेर नयाँ सरकार बन्नेमा दुई मत छैन। यशोदा भण्डारीको रिपोर्ट। हातमा आएको लड्डु फुत्केला भन्ने डरले प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनभित्रै अर्को गठबन्धन निर्माण गरेका छन्। प्रधानमन्त्रीको पद सम्हालेको 5 महिना पनि नपुग्दै आफू चारैतिरबाट घेरिँदै जान थालेपछि सत्ता टिकाउनकै लागि प्रधानमन्त्री दाहालले अहिले समाजवादी मोर्चाको गठन गरेका हुन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेकपा विप्लव सहितका दलहरूको सहभागितामा प्रधानमन्त्री दाहालले सोमबार समाजवादी मोर्चाको घोषणा गरे। प्रतिपक्ष साथसाथै सत्ता पक्ष समेत दाहाल विरुद्ध खनिँदा सत्ता जोगाउनकै ध्येयले दाहालले संसदमा 32 सिटबाट 54 सिटको प्रतिनिधित्व गर्ने गरी समाजवादी मोर्चाको घोषणा गरे। यद्यपि अझै पनि दाहाल नेतृत्वको मोर्चा संसदमा तेस्रो दलकै रूपमा खुम्चिनु पर्ने अवस्था छ। र संविधानलाई कार्यान्वयन गर्ने कुरा, यो देशको समृद्धि गर्ने कुरा, राजनैतिक स्थायित्वतिर देशलाई अगाडि बढाउनको निम्ति बनेको यो गठबन्धन हो। यो गठबन्धनले सरकारलाई टिकाउ आदि इत्यादिको विषय यो प्रमुख विषय होइन। प्रमुख मान्छेहरूले भन्दाखेरि गठबन्धन बचाइराख्ने यसो गर्यो कि भन्ने छ, त्यस्तो होइन। अहिले सरकार सञ्चालनको विषयमा मलाई लाग्छ काङ्ग्रेसभित्र पनि कुनै त्यस्तो बहस छलफल चलेको हामीले पाउँदैनौँ, सुनेका छैनौँ होइन। हाम्रो पार्टी अथवा यो समाजवादी पार्टीभित्र पनि त्यस्तो खालको छैन। यो गठबन्धनलाई टिकाएर लानुपर्छ, अझ 5 वर्षसम्म यो गठबन्धनलाई टिकाएर अगाडि बढ्नुपर्छ भन्ने नै हो पहिलेको चाहिँ कुरा। अहिले पनि त्यसरी नै अगाडि बढिराखेको छ। प्रधानमन्त्री दाहालले आफू सरकारमै रहेर समाजवादी मोर्चा घोषणा गरेपछि यसमा गठबन्धनभित्रको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सन्तुष्ट छैन। सत्ता जोगाउन जोसँग पनि गठजोड गर्न भ्याउने प्रधानमन्त्री दाहाल अहिले आफ्नो पद गुम्ने डरले गठबन्धनभित्रै अर्को मिनी गठबन्धन निर्माण गरेसँगै काङ्ग्रेस पनि प्रधानमन्त्रीलाई बोकेर हिँडिरहनु पर्ने आवश्यक नरहेको बताउन थालेको छ। दाहालसँग चिडिएको काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा दाहाल नेतृत्वको सरकार ढल्नेमा दुई मत छैन। यता सरकारको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रधानमन्त्रीले अस्तित्व रक्षाका लागि मात्र यो मोर्चा गठन गरेको आरोप लगाएको छ। अहिलेको सरकार एमाले नभई गठबन्धनभित्रकै अन्तर्विरोध, असमझदारी र अविश्वासले ढल्ने एमालेको तर्क छ। सरकार अहिले जसरी चलिरहेको छ, टालटुल गरेर सरकार त बनेको छ, तर जनताको चाहना, भावना र अहिलेको आवश्यकता कुनै पनि बोक्न नसकिरहेको एउटा स्थिति छ। सत्ता गठबन्धन कमजोर र कुन दिन चाहिँ छिट्टै
सरकार ढल्छ भन्ने चाहिँ शङ्का उत्पन्न भइसक्यो। समाजवादी मोर्चामा नसमेटिएको नेकपा एमाले र संसदको ठूलो दल नेपाली काङ्ग्रेस मिल्ने चर्चा राजनैतिक वृत्तमा हुन थालेपछि प्रधानमन्त्री दाहाल कसरी हुन्छ सरकारमा टिकिरहने खेलमा छन्। मोर्चा कसेर पनि तेस्रो दलमै सीमित रहेका प्रधानमन्त्री दाहाल सरकार ढल्छ कि भन्ने त्रासमा छन्। सरकारलाई समर्थन जनाउँदै आएका जनमत पार्टी लगायतका दलले समेत बजेट संशोधन नभए सरकारबाट बाहिरिने धम्की दिएसँगै प्रधानमन्त्री दाहालको सरकारले खतराको सङ्केत जनाइरहेको छ। बजेट र जुन किसिमले मधेसलाई हेपेर कर्णाली भन्दा पनि सुदूरपश्चिमभन्दा पनि पिछडिएको जस्तो हेपिने भनेपछि संहिताले हेपेको हो। संहिता भनेको मधेस भनेको संहिता हो, संहिता भनेको मधेस हो। मधेस हुँदाखेरि संहिता स्थापित गरेको हो। मधेसको एजेन्डा थियो संहिता र संहिताले कमजोर पार्नको लागि यो बजेटिङ गरे हो। प्रधानमन्त्रीजीले सचिनु भएन भने यसमाथि हामी विचार गर्छौँ र चाँडो नै विचार गर्छौँ। अनि उहाँले नै वेट गर्न भन्नुभयो र हामीले वेट गरिरहेको। तर हाम्रो कुनै अब जरुरी छैन वेट पनि गर्नु, मलाई लाग्छ कि उचित होइन। अब हामी यसमाथि पुनर्विचार गर्छौँ, अध्यक्षजीसँग हामी सल्लाह गर्छौँ र पार्टीको नेतृत्व पङ्क्तिसँग सल्लाह गरेर हामी बसेर यसमाथि इमिडिएट निर्णय गर्छौँ। समाजवादी मोर्चाको मूल उद्देश्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने भने पनि संसदको निर्णायक शक्तिको रूपमा देखिन प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी मोर्चाको घोषणा गरेको विश्लेषण हुने गरेको छ। यद्यपि संसदका दुई ठूला दल एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार गठन गरे प्रधानमन्त्री दाहाल घर न घाटको नबन्लान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले यथास्थितिमा सरकारले ल्याएको बजेट पारित हुन नदिने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समाजवादी संसदीय दलको बैठकले बजेटमा भएको असन्तुलन नसच्याई यथास्थितिमा सरकारले ल्याएको बजेट पारित हुन नदिने निर्णय गरेको दलका उपनेता राजेन्द्र प्रसाद पाण्डेले बताउनुभयो। बैठकले बजेटमा रहेका असन्तुलनलाई मिलाउनका लागि पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री अर्थमन्त्रीका साथै गठबन्धन दलमा रहेका सबैसँग छलफल गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले असन्तुलित विषयलाई सन्तुलित बनाएर मात्रै बजेट पारित गर्न सकिने धारणा राख्नुभयो। बजेटको छलफलका क्रममा संसदमा समेत अर्थमन्त्रीले संशोधन गर्ने सङ्केत देखाउनु भएकाले आफूहरू संशोधन हुनेमा सकारात्मक रहेको उहाँको भनाइ छ। उहाँले 165 निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद घटीबढी नहुने भन्दै बजेट पनि समान रूपमा वितरण हुनुपर्ने उल्लेख गर्नुभयो। हुन्न भन्ने खालको कुरा सबै साथीहरूले बताउनु भएको छ। अब यही विषयलाई लिएर हामीले अध्यक्ष तथा हाम्रो दलको नेतालाई हामीले भनेका छौँ, तपाईले प्रधानमन्त्री अर्थमन्त्री उहाँहरूलाई समय राख्नुहोस् र अझ अर्को कुरा पनि साथीहरूबाट सुझाव भएको छ, गठबन्धनमा रहेका सबै दलहरूको बिचमा एउटा छलफल गरेर सबै दलको बिचमा छलफल गरेर र सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ। र हामी अहिले भर्खरै अर्थमन्त्रीसँग पनि सम्पर्क भएको छ र हामी मूलतः तपाईलाई मैले यो पनि जानकारी गरौँ, 2 दिन अगाडि मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु। बैठकमा बजेटमा भएको असन्तुलनका बारेमा सबै सदस्यहरूले कडा रूपमा घोषणा राखेको पाण्डेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनाको पहिलो वर्षमा जनताको अभूतपूर्व साथ पाएको र सकारात्मक रहेको निष्कर्ष निकालेको छ। पहिलो पार्टी स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाजले परिवर्तन खोजेको भन्ने सङ्केत मतपत्रबाट नै जाहेर भएको भन्दै पहिलो वर्षमा जनताको अभूतपूर्व साथ पाएको र सकारात्मक रहेको बताउनु भएको हो। उहाँले सङ्गठन विस्तारका धेरै काम बाँकी रहेकाले प्राथमिकताका आधारमा पार्टीलाई विधान सम्मत रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले दलहरूका लागि मोर्चा नयाँ भए पनि आफूहरूका लागि दलहरूको मोर्चा नयाँ नभएको भन्दै घोषित अघोषित मोर्चाहरूलाई तोड्दै उपनिर्वाचनमा नयाँ रेकर्ड नै कायम गरेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 1 वर्ष पुरा भएको छ।
नेपाली राजनीतिको व्याकरण नै परिवर्तन गर्छौँ भन्दै उदाएको पहिलो वर्षमै राम्रो जनमत हासिल गर्न सफल भएको दल अब कसरी अगाडि बढ्ला, आम मानिसका समस्या समाधानमा कस्तो भूमिका खेल्ला भन्ने चासोका साथ हेरिएको छ। आम मान्छेको आकर्षण देखिए पनि पुराना दलको जस्तै सत्ता मोह, सभापति लामिछानेको पार्टीभित्रको एकाधिकार, सभापतिको नागरिकता प्रकरण लगायतका विषयले पार्टी आलोचना मुक्त भने हुन सकेको छैन। अमृत ठेकालको रिपोर्ट। विक्रमसम्म 2069 साल असार 7 गते घण्टी चुनाव चिन्ह लिएर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको बिहिबार 1 वर्ष पुगेको छ। मूलधारका राजनीतिक दलको विकल्प बन्ने तथा नेपाली राजनीतिको व्याकरण नै परिवर्तन गर्ने भन्दै उदाएको स्वतन्त्र पार्टीले गठन भएको 6 महिनामै ठूलो जनमत हासिल गर्न सफल भयो। गठबन्धन गरेर निर्वाचनमा होमिएका दलहरूका विरुद्धमा एक्लै निर्वाचनमा होमिएको स्वतन्त्र पार्टीले गत मङ्सिरमा भएको निर्वाचनमा प्रतिनिधि सभातर्फ प्रत्यक्ष 7 र समानुपातिकमा 13 गरी 20 सिट जित्दै चौथो ठूलो शक्ति बन्न सफल भयो। सरकार निर्माणमा निर्णायक शक्ति बनेको उक्त पार्टी निर्वाचनपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सामेल भयो। स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा उपप्रधान सहित गृह, शिक्षा, श्रम तथा रोजगार, स्वास्थ्य राज्य मन्त्री सहित सरकारमा सामेल भयो। गत वैशाखमा 3 क्षेत्रमा भएको उपनिर्वाचनमा चितवन र तनहुँमा भारी मतान्तर सहित स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वर्णिम वाग्ले विजयी भए। यसले मूलधारका राजनीतिक दलप्रति जनताको असन्तुष्टि बढ्दै गएको र जनताले विकल्पको रूपमा स्वतन्त्र पार्टीलाई खोजेको पुष्टि गरेको छ। 22 जनाबाट सुरु भएको पार्टीको 1 वर्षमा 1,85,000 भन्दा बढीले सदस्यता लिएको समेत पार्टीको दाबी छ। तर नागरिकता प्रकरणपछि सभापति रवि लामिछानेले गृह मन्त्री र सांसद पद गुमाउनु पर्यो भने उक्त दल सरकारबाट बाहिरिनु पर्यो। यसले पार्टी आलोचनाबाट मुक्त भने हुन सकेको छैन। 1 वर्षमा अब संस्थागत रूपमा भन्नुपर्दाखेरि हामीले एक प्रकारको उपलब्धि नै हासिल गरेका छौँ। तपाईलाई एउटा उदाहरण दिँदाखेरि हामीलाई यदि 5 तलाको घरमाथि पुग्नुपर्छ भने हामीले 1 तलाको माथि पनि होइन कि हामी सिडीको 2-3टा खुड्किलो हामीले पार गरेका छौँ र सिडीको खुड्किलो पार गर्दैमा हामी सफल भयौँ या हामी उन्माद रूपमा मातिने कुराहरू गर्नु पनि भएन। यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 1 वर्षमा 3टा खुड्किलो सिडीको 3टा खुड्किलो पार गर्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्य हामीले पुरा गरेका छौँ। तर हाम्रो मूल लक्ष्य भनेको 5 तला माथि पुग्नु हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो सफलता त्यति बेला मात्र सफलताका रूपमा गनिन्छ जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सरकार बन्छ र त्यो सरकारले नेपाली जनताको जीवनस्तरमा देखिने गरी महसुस गर्ने गरी परिवर्तन ल्याउँछ र नेपाल राष्ट्रको समृद्धिको आकाङ्क्षालाई पुरा गर्छ। जसरी छोटो समयमा लोकप्रियता स्वतन्त्र पार्टीले हासिल गर्यो त्यसरी नै आलोचनाबाट पनि स्वतन्त्र पार्टी उम्कन सकेन। मन्त्री बन्न पार्टीका ढाका कुमार श्रेष्ठले व्यवसायीसँग 2 करोड मागेको अडियोले ठूलै तरङ्ग सिर्जना गर्यो। स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेको एकलौटी बढ्दै गएको भन्दै आलोचना हुने गरेको छ। सभापति रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा अझै सर्वोच्च अदालतमा विचाराधीन हुँदा उक्त पार्टीले अहिले पनि आलोचना बेहोर्नु परेको छ। पुरानो दलको विरोध गर्दै निर्वाचनमा जनमत प्राप्त गरेको तर सत्ताका लागि उही पुराना दलसँग बार्गेनिङ गरेको आरोप समेत स्वतन्त्र पार्टीलाई लाग्ने गरेको छ। यस्तै स्थापना भएको 1 वर्षसम्म पनि वैचारिक तथा सैद्धान्तिक बाटो स्पष्ट नपारेको भन्दै पार्टीको आलोचना हुने गरेको छ। ती साथीहरूले हाम्रो वेबसाइटमा गएर विधान पल्टाउन पर्यो, ती साथीहरूले हाम्रो वेबसाइटमा गएर हाम्रो वाचापत्र पढ्न पर्यो होइन। ती साथीहरूले हाम्रा माननीय सांसदहरूले हरेक दिन हरेक सत्रमा पार्लियामेन्टमा राखिरहेका नेसनल टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिँदाखेरि राखिरहेका विचारहरू सुनिदिन पर्यो होइन। त्यो अल्छी गर्न भएन। त्यो सबै पढ्ने र सुन्ने गरियो भने एउटा स्पष्ट धार छ। वर्तमान संविधानलाई हामी पूर्णतः मानेका छौँ। यो खाकाभित्र रहेर एउटा बहुलवादी प्रतिस्पर्धात्मक होइन लोकतान्त्रिक व्यवस्थालाई हामीले आत्मसात गरेका छौँ। त्यहाँभित्र रहेका केही कुराहरूप्रति हाम्रो असहमति पनि हुन सक्लान्, तर त्यसलाई सुधार्ने विधि पनि हामीले त्यही संविधानले दिएकै धारामा टेकेर गर्ने भनेका छौँ। अरू आर्थिक सामाजिक दिशानिर्देशको हकमा हामी एउटा उदार होइन सामाजिक लोकतान्त्रिक पार्टीको हिसाबले चाहिँ अगाडि बढ्नेछौँ। तर हालाकि हाम्रो यो दस्तावेजीकरणको अहिले प्रक्रियामा छौँ हामी। मूलधारका दलहरूका कमजोरीको आलोचना गर्दै उदाएको दल भए पनि उसका कतिपय व्यवहार भने निकै आलोचित समेत बनेका छन्। अरूका कमजोरीमा प्रश्न उठाउँदै आएको दल अब भने उत्तर दिनुपर्ने ठाउँमा पुगेको छ। व्यवस्था तथा सरकार पटक पटक परिवर्तन हुँदा पनि आम मान्छेको अवस्था भने परिवर्तन हुन नसकेको भन्दै दलहरूको आलोचना भइरहेको समयमा स्वतन्त्र पार्टीले जनचासोका मुद्दामा कस्तो निर्णय गर्दै जान्छ, उसका निर्णयले आम मान्छेको अवस्थामा सकारात्मक परिवर्तन ल्याउन कतिको सहयोगी हुन्छन् त्यो भने समयले नै देखाउनेछ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। जनता समाजवादी पार्टीले विभेद रहित समाजको निर्माण गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्न समाजवादी मोर्चा गठन गरिएको जनाएको छ। बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै जसपाले मुलुकमा देखा परेका राष्ट्रिय समस्या समाधान गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्न मोर्चा गठन गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले घोषित साझा विषयमा सहकार्य गर्न मोर्चा गठन गरिएको भन्दै मोर्चामा रहेका दलहरूको अलग अलग अस्तित्व रहने जिकिर गर्नुभयो। उहाँले जसपाले आफ्ना एजेन्डा छाडेको भन्ने प्रचार गलत भएको र आफ्ना मुद्दाहरू थप बलियो ढङ्गले अघि बढाउने आधारतय भएको उल्लेख गर्नुभयो। त्यसै अध्यक्ष यादवले डाक्टर बाबुराम भट्टराईलाई मोर्चामा कहिल्यै नदेखेको भन्दै इच्छुक भए समेट्न तयार रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको बजेट एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलसँग छलफल नै नगरी ल्याइएको भन्दै सुधार गर्नुपर्ने बताउनुभयो। सम्बोधन गर्दै मुलुकलाई सुशासन, स्थिरता, विकास र समृद्धिका साथसाथै सामाजिक न्यायको सँगै यी जुन राष्ट्रिय मुद्दाहरू छन्, मधेसी समुदाय, आदिवासी जाति लगायतका ती मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयास गर्नका लागि नै त्यो निर्माण भएको हो। साथीहरूले, मिडियाका केही साथीहरूले, त्यसरी बढी सोसियल मिडियाका साथीहरूले यो फलानो त खत्तम भयो, फलानो त यस्तो भयो, फलानो त उस्तो भयो, मधेसको मुद्दा हरायो, फलानाको मुद्दा छोड्यो, यी सब कुराहरू बिल्कुल गलत हुन्। त्यो मुद्दाहरू अझ बलियो भएका छन्। त्यस्तै यादवले राज्यले देशको ठूला समुदायलाई नागरिकता विहीन बनाएको र अहिले पनि त्यही मानसिकता देखिएको जिकिर गर्नुभयो। उहाँले नागरिकता सम्बन्धी कानुनलाई व्यवहारमा लागू गर्नुपर्ने र आफ्नै देशका नागरिकलाई नागरिकता नदिने असंवैधानिक काम गर्न नहुनेमा जोड दिनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 84 सालमा नयाँ दलको नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। रासोपाको स्थापना भएको 1 वर्ष पुगेको अवसरमा बिहिबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा भट्टराईले 84 सालको चुनावमा नेपालमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्ने बताउनु भएको हो। समाजवादी मोर्चामा सहभागी नभएको विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा भट्टराईको यस्तो धारणा रहेको हो। उहाँले अबको नयाँ एजेन्डा सम्बोधन गर्न नयाँ पार्टी चाहिन्छ भनेर पहल गर्नेमा आफू रहेको र नयाँ शक्तिका रूपमा रासोपा अगाडि आएकोमा आफू अत्यन्त खुसी रहेको जिकिर गर्नुभयो। पहल गर्ने मान्छेको म हुँ, त्यसै मध्येमा यो रासोपा यसरी अगाडि आएको म अत्यन्त खुसी छु। बहुदलीय लोकतन्त्रमा विचारहरू फरक हुन सक्छन्, प्रतिस्पर्धा हुन्छन्, फेरि पनि नेपालले चाहेको नयाँ नै हो। नयाँ अर्थात् अगाडि बढ्नको निम्ति हो, फेरि पछाडि फर्कनुलाई म नयाँ भन्दिनँ। त्यसर्थ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर देशलाई सुशासन समृद्धिको दिशामा लिएर जान यो पार्टीले सफलता प्राप्त गर्न सकोस्। मेरो पूर्ण सद्भाव र शुभकामना। भविष्य देख्न सक्ने आदर्श सिद्धान्त पनि भएको होइन। समाजवादी त्यही समाजवादी मोर्चामै पनि तपाईले नै सुरुवात गर्नुभयो, त्यसको विचार दिनुभयो, तपाईँलाई नै छाडियो। अहिले मैले आज एउटा उसो भने पनि छु, यहाँ पनि भन्छु, आउँदो 84 सालको चुनावमा नेपालमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्छ, यही मेरो बुझाइ। त्यस्तै भट्टराईले लोकतन्त्रमा विचार फरक र प्रतिस्पर्धा हुन सक्ने भए पनि नेपालीले चाहेको नयाँपन नै भएको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देशको ऊर्जाका विषयमा सांसदहरूको प्रश्न, ट्रान्समिसन लाइनको अभावमा उत्पादित विद्युतको पूर्ण प्रयोगमा समस्या देखिएको मन्त्री बस्नेतको दावी। पूर्व तयारीलाई प्रभावकारी बनाउन सरकारलाई दिगो विकास समितिको सरकारलाई निर्देशन, क्षति आंकलन गरी राहत, पुनर्स्थापना र पुनर्निर्माण कार्य गर्नुपर्ने।
र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत भएको पहिलो खेल बङ्गलादेश पराजित, आमन्त्रित टोली लेबनानको विजयी सुरुवात। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा देशको ऊर्जाको विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। 2 वर्षभित्र नेपाललाई पूर्ण रूपमा विद्युतीकरण गर्ने लक्ष्यका साथ अघि बढेको भन्दै अहिले विद्युतको पहुँच नभएका स्थानमा बढी बजेट विनियोजित गरिएको सरकारको दाबी रहेको छ। एक रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले ट्रान्समिसन लाइनको अभावमा उत्पादित विद्युतको पूर्ण प्रयोगमा समस्या देखिएको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा मन्त्री बस्नेतले ट्रान्समिसन लाइनको अभावमा सुक्खा समयमा एक ठाउँमा उत्पादित विद्युत अर्को स्थानमा पुर्याउन नसक्दा समस्या देखिएको बताएका हुन्। उनले ट्रान्समिसन लाइनको कनेक्टिभिटी नहुँदा कुनै ठाउँमा उत्पादित विद्युत बढी हुने र अर्को ठाउँमा विद्युत आयात नै गर्नुपर्ने परिस्थिति रहेको जिकिर गरे। उनले 1 महिनाभित्रै 2वटा ट्रान्समिसन लाइनको निर्माण सम्पन्न गर्न लागिरहेको भन्दै विद्युत अपुग भएका स्थानमा विद्युत पुर्याउन केही हदसम्म सफल हुने उनको भनाइ छ। मन्त्री बस्नेतले 2 वर्षभित्र नेपाललाई पूर्ण रूपमा विद्युतीकरण गर्ने लक्ष्यका साथ अघि बढेको भन्दै अहिले विद्युतको पहुँच नभएका स्थानमा बढी बजेट विनियोजित गरिएको बताएका छन्। उनले ऊर्जा र सिंचाइका क्षेत्रमा बजेटका समान वितरण भन्दा पनि परिस्थितिजन्य अवस्थाका आधारमा बजेट विनियोजन गरिएको बताए। मन्त्री बस्नेतले पहाडी क्षेत्रमा 4.5 लाखदेखि 5 लाख हेक्टर जमिन टार सिंचाइका लागि योग्य देखिएकाले टार सिंचाइको अध्ययनलाई उच्च प्राथमिकतामा राखिएको धारणा राखे। मनसुन सुरु भइसकेपछि हाम्रो उत्पादन त वृद्धि हुने भयो। उत्पादन वृद्धि हुने भइसकेपछि अब ट्रान्समिसन लाइन पुरै व्यवस्थापन नहुँदा कतिपय ठाउँमा अब सरप्लसको स्थितिमा जाने अझै स्पिल हुने खालको परिस्थिति पनि अब यो एउटा चुनौतीको रूपमा चाहिँ आइराखेको छ। तैपनि हामी रातारात गरेर काम गरेर 1 महिनाभित्रमा 2टा ट्रान्समिसन लाइन थप्ने अब हामी अहिले त्यो काममा मेहनतका साथ लागिराखेका छौँ। 1 महिनाभित्र यो समस्यालाई हामी धेरै हदसम्म सटाउँछौँ भन्ने हाम्रो अब अहिले यो सरप्लसको अथवा स्पिलको यो स्थिति चाहिँ 1 महिनाभित्र हामी सटाउँछौँ भन्ने हाम्रो कोसिस छ। मैले यति यो पृष्ठभूमि किन मात्र राखेँ भन्दा ऊर्जा क्षेत्रको एउटा प्राथमिकता मैले 100% इलेक्ट्रिफिकेसनको कुरा त्यो स्पिडमा बजेटको विनियोजनको कुरा गरेँ। त्यो गर्दाखेरि पनि बराबर सबैतिर त नहुने भयो। बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 2 वर्षभित्रै पूर्ण विद्युतीकरणका लागि काम भइरहेको भन्दै बजेट कम भए पनि प्राधिकरणको लगानी मार्फत योजना अघि बढिरहेको जिकिर गरे। उनले देशभरिका सडक विस्तार भइरहेको अवस्थामा 100% स्थानमा लाखौंको संख्यामा पोल सार्नका लागि कार्यविधि बनाएको उल्लेख गरे। उनले कृषिमा विद्युतको माग रहेको भन्दै स्थानीय तहले पनि सिंचाइका लागि विद्युतीकरणमा सहकार्य गर्नुपर्ने बताए। पर्याप्त बजेट छैन, तर विद्युत प्राधिकरणले गरेका नाफा लगायत विद्युत प्राधिकरणको लगानी गरेर हामी गरिरहेछौँ। यसको यो चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने हिसाबले त्यो लागेका छौँ। अब काठका पोल सार्ने, पोलहरू सडकका पोल सार्ने, जमिनका पोल सार्ने कुराहरू छन्। वास्तवमा नेपालमा अहिले जति पनि स्थानीय निकाय, प्रदेश सरकार सबैले रोड एक्सपान्सन गरिरहेको छ र देशभरिको 100% विद्युतका पोल सार्नुपर्ने छ। 100%। अब लाखौँ पोल छ र अहिले सबै ठाउँमा हिजो पारित थियो, अहिले घडेरी भयो, सबै व्यक्तिको जग्गाको पनि सार्नुपर्ने। त्यस्तै सांसदहरूले विद्युत पहुँच विस्तारका साथै सिंचाई सुविधा उपलब्ध गराउन ध्यान केन्द्रित गर्नुपर्ने बताएका थिए। सांसद प्रदीप पौडेलले सरकारको लगानीमा सुरु भएको विद्युत आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्नुपर्ने बताए। त्यस्तै सांसद गोकर्ण विष्टले समुदायको विद्युतीकरणको समस्या हल गर्नुपर्ने बताए। उनले काठका पुराना पोलहरू हटाएर गुणस्तरीय विद्युत सेवा
दिनुपर्ने सम्पन्न हुन नसकेका प्रसारण लाइनलाई समस्या समाधान गर्दै छिटो सम्पन्न गर्नुपर्ने सुझाव दिए। अस्ति हामी बुढी गण्डकी गएका थियौँ, त्यहाँ आम जनताले अब त्यसलाई सहरीकरण गर्ने, त्यसलाई चाहिँ त्यहाँ चाहिँ होइन एउटा सिँचाइको कार्यक्रम पनि परेको रहेछ। यो बुढी गण्डकी परियोजना कार्यान्वयन हुन्छ भने सिँचाइ नल्याउने, कार्यान्वयन हुँदैन भने यो फाँटमा सिँचाइ गरेर यसलाई हरियाली पुरै चाहिँ खेतीयोग्य जमिन बनाउने भनेर मान्छेहरूको दुई खाले तर्क थियो। अब त्यो पनि परियोजना बन्छ कि बन्दैन भनेर अझै प्रश्न गर्नुपर्ने, दुविधामा रहनुपर्ने। यो चाहिँ विद्युतीकरणलाई अगाडि बढाउने गरी काठका बल्ला बदल्ने गरी बरु यो समितिले संसदले के सहयोग गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। अब समुदायले यसलाई मर्मत सम्मार गर्ने, गुणस्तरीय बिजुली जनतालाई उपलब्ध गराउने सम्भावना म देख्दिनँ। त्यस्तै सांसदहरूले नेपालमा विद्युत उत्पादनको वृद्धिसँगै आन्तरिक खपतको मात्रा अधिकतम रूपमा बढाउनु पर्ने धारणा राखेका थिए। नेपालमा वर्षायाम सुरु हुने बित्तिकै विपद जोखिम न्यूनीकरण, प्रतिकार्य तथा व्यवस्थापनका लागि पूर्व तयारीलाई प्रभावकारी बनाउन सरकारलाई दिगो विकास तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। विगतका घटनामा तत्काल उद्धार कार्यका लागि तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहनुका साथै कमान्ड पोस्ट समेत रहेको सरकारले जवाफ दिएको छ। एक रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले विपद जोखिम न्यूनीकरण, प्रतिकार्य तथा व्यवस्थापनका लागि पूर्व तयारीलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले विपद जोखिम न्यूनीकरण, प्रतिकार्य तथा व्यवस्थापनका लागि पूर्व तयारी, जोखिममा परेका व्यक्ति परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्य प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले पूर्वी पहाडमा पहाडी पहिरोले पुर्याएको क्षति आंकलन गरी राहत, पुनर्स्थापना र पुनर्निर्माण कार्य प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको सभापति प्रकाश पन्तले जानकारी दिए। विपद जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनर्लाभ तथा यसको व्यवस्थापनका लागि पूर्व तयारी के कस्तो रह्यो, जोखिममा परेका व्यक्ति परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउनका लागि चाहिँ गृह मन्त्रालयलाई हामीले निर्देशनहरू गरेका छौँ। राष्ट्रिय आपतकालीन कार्य चाहिँ सञ्चालन गर्नको लागि पनि हामीले गृह मन्त्रालयलाई निर्देशन गरेका छौँ। स्ट्यान्ड बाई मेकानिजम बनाएका छौँ। गृह मन्त्रालयमा सहसचिवकै नेतृत्वमा मनसुन अवधिहरूको लागि कमान्ड पोस्ट गठन गरिएको छ। त्यसै गरी हामीले सुरक्षा निकायहरूलाई सबैतिर यो परिचालन गर्नका निम्ति समन्वयात्मक तयारी अवस्थामा रहन जिल्ला प्रशासन कार्यालय, जिल्ला स्तरीय विपद व्यवस्थापन समितिलाई निर्देशन दिएका छौँ। हरेक सुरक्षा निकायले यस सम्बन्धमा आफ्नो ट्रेन टुकडी जिल्ला जिल्लामा तयार गरेर राखेको छ र अहिले 11 स्थानहरूमा हामीले यो मानवीय सहायता उपलब्ध गराउनको निम्ति मानवीय सहायता स्थल आपतकालीन भण्डारको स्थापना गरिएको छ। त्यसलाई विस्तार गर्दै लगिनेछ। अहिले 23 वटा चाहिँ हामीले इन्फेक्टेबल डुङ्गा र 5 वटा इन्जिन सहितको डुङ्गा पनि हामी तयारी अवस्थामा राखेका छौँ। त्यस्तै गरी हामीले आवश्यक पर्ने विभिन्न प्रकारका खोज तथा उद्धार सामग्री, एम्बुलेन्स बस, सामान्य एम्बुलेन्स, अग्नि नियन्त्रण गर्ने फायर पम्प, अग्नि नियन्त्रण यन्त्र, अग्नि प्रतिरोधी लुगा सहितका सामग्री खरिद गरी विभिन्न जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र सुरक्षा निकायलाई पठाइसकिएको छ। उनले खोज तथा उद्धार सामग्री, एम्बुलेन्स, अग्नि नियन्त्रण, अग्नि प्रतिरोधी कपडा सहितको सामग्री खरिद गरी जिल्ला प्रशासन कार्यालय र स्थानीय तहलाई पठाइसकिएको बताए। जेठ 31 गतेदेखि यता मनसुन जन्य विपदमा परि भोजपुर, नुवाकोट, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तनहुँ र गोर्खामा गरी 13 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसाले काठमाडौँको कालीमाटीमा टमाटर फालेको विषयमा छानबिन सुरु गरिएको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री भुसालले काठमाडौँको कालीमाटीमा टमाटर फाल्ने कार्यमा किसानको सहभागिता नरहेको पाइएको भन्दै थप छानबिन भइरहेको जानकारी दिनुभयो। उहाँले टमाटर फाल्ने कार्य राजनीति
प्रेरित हुन कि भन्ने आशंका आफूलाई भएको जिकिर गर्नुभयो। मन्त्री भुसालले किसानबाट न्यून मूल्यमा तरकारी खरिद गर्ने र उच्च भावमा बेच्ने प्रवृत्तिलाई अन्त्य गर्न किसानबाट खरिद गर्ने मूल्य बढाउन र बिक्री मूल्य घटाउन कालीमाटी तरकारी व्यवस्थापन समितिलाई निर्देशन दिएको, भोलिपल्ट नै टमाटर फाल्ने काम भएको धारणा राख्नुभयो। उहाँले 76 जिल्लामा लम्की मिक स्किन रोगबाट महामारी फैलिएको र यसको उपचार कार्यलाई पनि तीव्रता दिएको जानकारी दिनुभयो। उपचारका अन्य विधि अपनाएर पशु चौपायालाई बचाउने काम भएको उहाँको भनाइ छ। त्यस्तै मन्त्री भुसालले बिउ खरिद, यान्त्रिकरण लगायतका विषयमा अनुदान यथावत रहेको र बाँकी अनुदानलाई उत्पादनका आधारमा वितरण गर्ने कार्ययोजना बनाइएको भन्दै विगतका भन्दा फरक ढङ्गले अनुदान दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले किसानलाई आवश्यक मल आयातका लागि सरकारले आवश्यक पहल सुरु गरिरहेको र स्वदेशमा नै मल कारखाना खोल्नका लागि विभिन्न कम्पनीले अध्ययन सुरु गरेको जानकारी दिनुभयो। दोस्रो चाहिँ थोक बिक्री गर्ने मूल्य कति हो, थोक बिक्री हुन्छ नि, थोक बिक्री गर्ने मूल्य कति हो। तेस्रो खुद्रा बिक्री मूल्य कति हो, कालीमाटी बजारभित्रको तपाईँले चाहिँ भन्नुहोस्। त्यसपछि त्यसले अन्यत्रलाई चाहिँ प्रभावित गर्छ। त्यहाँ चाहिँ यस्तो छ, अन्यत्र किन यस्तो भएको भन्ने हुन्छ। मान्छे ल हुन्छ यो गर्ने भनेर उठेर गएका भोलिपल्ट मन्त्री नै मान्छे प्रत्यक्ष त हुन् कि होइनन्, तर ती सबै मान्छेहरूकै संलग्नतामा टमाटर फालिएको छ र टमाटर फालेको किसानले हो। कोले फाले म छानबिन गर्दैछु, अनुसन्धान गर्दैछु। त्यहाँ टमाटर फालेको किसानले होइन। माननीयले ठिकै कुरा उठाउनु भएको छ। यी राजनीतिक प्रेरित हुन् कि भनेर मलाई पनि त्यो शङ्का छ। समिति बैठकमा समिति सदस्यहरूले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न सरकारले आवश्यक बजारीकरणको व्यवस्था गर्नुपर्ने, विगतको जस्तो मल अभावलाई समयमा नै सम्बोधन गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। आराध्यदेव पशुपतिनाथ मन्दिरलाई क्षेत्र विकास कोषले कमाउ धन्दाको अखडा बनाउँदा भ्रष्टाचार अत्यधिक मौलाउँदै रहेको छ। जलहरी प्रकरण, घ्याम्पो प्रकरण, जग्गा प्रकरण लगायत थुप्रै प्रकरण बाहिर आइरहने, पशुपतिमा कर्मचारी नियुक्तिमा पनि भ्रष्टाचार भएको बाहिरिएको छ। पशुपति क्षेत्र विकास कोषका कर्मचारीले पशुपतिलाई हरेक क्षेत्रबाट लुट्न सक्रिय बन्दा पवित्र धार्मिक स्थल सङ्कटमा परेको छ। अभिषेक सुनारको रिपोर्ट। आफ्नो मनोकांक्षा पूरा होस् भन्ने आश राख्दै पशुपतिनाथ मन्दिरमा धेरै भक्तजनहरूको आगमन हुन्छ। भगवान पशुपतिनाथको कृपाले भक्तजनहरूको मनोकांक्षा पनि पूरा हुन्छ। तर यहाँका केही भ्रष्ट व्यक्तिहरूका कारण पशुपतिनाथको मनोकांक्षा वर्षौंदेखि पूरा हुन सकिराखेको छैन। पशुपतिनाथको मनोकांक्षा पूरा गर्न अर्थात् भनौँ यहाँको संरक्षण गर्न बनेको पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक नियुक्तिको अखडा बनाएर कमाउ धन्दामा लाग्दा पशुपतिमा भ्रष्टाचार र बेथिति अति नै मौलाइरहेको छ। महालेखा परीक्षकले 58औं वार्षिक प्रतिवेदनमा पशुपति क्षेत्र विकास कोषले पशुपतिलाई कुन कुन क्षेत्रमा कहाँ लुटिरहेको छ भन्ने प्रश्न पारिदिएको छ। त्यसमध्ये धेरैको ध्यान तानेको बुदा थियो कर्मचारी व्यवस्थापन। कोषले दरबन्दी भन्दा बढी कर्मचारी नियम विपरीत नियुक्ति गरेको विषयलाई प्रतिवेदनमा उल्लेख गरिएको छ। कोषको कर्मचारी सम्बन्धी नियमावली 2064 को नियम 12 मा कुनै खास कामको लागि कोषमा आवश्यक योग्यता प्राप्त व्यक्ति नभएमा बढीमा 2 वर्षको लागि करार नियुक्त गर्न सकिने र त्यसरी नियुक्ति गर्दा पदपूर्ति तथा बढुवा समितिको सिफारिस हुनुपर्ने व्यवस्था छ। तर कोषमा भने समितिको सिफारिस बेगर नियुक्ति गरिएको भेटिएको छ। त्यसमा पनि 2 वर्षभन्दा बढी समय करारमा राख्न नपाउने नियम पनि मिच्दै कतिपय कर्मचारी 10औं वर्षदेखि करारमा कार्यरत छन्। 96 जना चाहिँ कर्मचारी उहाँहरूले धेरै वर्षदेखि 2 वर्ष चाहिँ नियमावली भन्छ, तर उहाँहरूले 10औं वर्षदेखि 96 जना कर्मचारीले करारमा लिइराख्नु भएको छ। यदि त्यो पद आवश्यक थियो भने त्यसलाई स्थायी पदपूर्ति गर्नुपर्ने र स्थायी पदपूर्ति नगर्ने तर करारमा लिएको व्यक्तिलाई 10औं वर्षदेखि चाहिँ उहाँलाई कन्टिन्यू चाहिँ काममा लगाइराख्ने कुरा चाहिँ यो कानुन सम्मत भएन, यो कानुन विपरीत भयो। कोषको ठगी धन्दा यतिमा मात्र रोकिएको छैन। कोषले दरबन्दी नै नरहेको कानुनी र प्रेस सल्लाहकार पदमा 4 जनालाई नियुक्ति गरी 6,47,000 समेत झ्वाम पारेको छ। यदि कोषलाई स्थायी कर्मचारी आवश्यक परेको भए माग गर्नुपर्ने हो। कोषमा 96 जना करारका कर्मचारी 10औं वर्षदेखि काम गरिरहेका छन्। समितिको सिफारिस बेगर राखिएको ती कर्मचारीलाई 3,23,13,000 पारिश्रमिक दिइएको छ।
पशुपति क्षेत्र विकास कोषमा जम्मा 350 जनाको दरबन्दी छ, जसमा 250 जना स्थायी कर्मचारीको माग हो। तर त्यहाँ जम्मा 102 जना मात्रै स्थायी कर्मचारी रहेकामा 25 जनाको पद त रिक्त भइसकेको छ। कोषले खाली पदमा स्थायी कर्मचारी माग गर्नुको सट्टा करारमा कर्मचारी थपे नयाँ कर्मचारी नियमावली तयार भएर मन्त्रालयमा पेश हुन लागेको कन्डिसन भएको हुनाले हामीले अहिले यकिन भन्न सकेनौँ दरबन्दी सङ्ख्यालाई चाहिँ। पशुपति क्षेत्र विकास कोषले करारमा कुनै पनि कर्मचारी नराखिएको पटक पटक बताइरहेको छ। कोषले कतिपय अवस्थामा करार अवधिपछि कर्मचारी परिवर्तन गर्न नसकिने दाबी समेत गरेको छ। तर ती करारका कर्मचारीलाई स्थायी बनाउने या स्थायी कर्मचारी माग गर्ने विषयमा भने केही धारणा राखेको छैन। हुन त पशुपतिलाई कमाउ धन्दा बनिरहेकाहरूको झुन्ड नै त्यहाँ सक्रिय छन्। पशुपतिमा भक्तजनले चढाएको सुन चाँदी पैसाको लेखाजोखा निष्पक्ष रूपमा भएको पाइँदैन। केही दिन अघि मात्रै पैसा भएको घ्याम्पो हराएपछि त्यसको अनुसन्धान कसले गरिरहेको छ र कसरी भइरहेको छ अहिलेसम्म अत्तो पत्तो छैन। यसरी काण्डै काण्डमा मुछिएको पशुपति क्षेत्र विकास कोष पछिल्लो समय भ्रष्टाचारमा मुछिएको छ। जे होस्, सोझा साझा भक्तजनहरूले चढाएको पैसामा भने पशुपति क्षेत्र विकास कोषले रजाई गरेको प्रष्ट भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका सडक खण्डहरू चिटिक्क बन्दै गएका छन्। काठमाडौँ महानगरपालिकाले सडक निर्माण, जथाभावी पार्किङ रोक, फुटपाथ हटाउने लगायतका कार्यलाई तीव्रता दिएसँगै काठमाडौँ महानगरपालिकाका सडकहरू चिटिक्क देखिन थालेका हुन्। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1 वर्षको कार्यकालमा ल्याएको यस परिवर्तनले सर्वसाधारणहरूमा विकासको आशा पलाएको छ। यमुना सापकोटाको रिपोर्ट। झट्ट हेर्दा यो सडक काठमाडौँभित्रै छ र भन्ने लाग्छ। यस्तो लाग्नु पनि स्वाभाविक नै हो। सदैव धुलो उड्ने, खाल्टाखुल्टी भएका सडक देखिने काठमाडौँमा यस्ता चिटिक्कका सडक देखिन थालेपछि यस्ता प्रश्न उठ्नु स्वाभाविक नै हो। काठमाडौँमा यस्ता सडक निर्माण भएसँगै उपत्यकावासीहरू गरेकै हुँदैन रहेछ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको प्रशंसा गरिरहेका छन्। काठमाडौँको बानेश्वरमा रहेको यस सडक खण्डमा विभिन्न रङरोगन गर्नुका साथै सडक पुनर्निर्माण पनि गरिएको छ। यो त केवल एउटा उदाहरण मात्र हो। काठमाडौँका भित्री सडक खण्ड मात्र नभई मूल सडक खण्डहरू पनि सफा र सुन्दर देखिन्छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मेयरका रूपमा बालेन्द्र शाह बालेनलाई पाएसँगै काठमाडौँ महानगरपालिका भित्रका सडक खण्डका साथै फुटपाथ पनि सफा, सुन्दर र व्यवस्थित भएको सर्वसाधारणहरूले बताएका छन्, जसले गर्दा सडकमा हिँडडुल गर्न र सवारी साधन चलाउन पनि सहज भएको उनीहरूको भनाइ छ। सडक कर्मिक विकास कोष हो र यसलाई अहिले हाम्रो मेयर साहबले गरेको काम अथवा उहाँको इनिसिएसनलाई बढी जोडको रूपमा हेरिएको छ र यसमा एउटा व्यक्तिलाई क्रेडिट दिनुपर्दा बालेन शाह र उहाँको चाहिँ टिमलाई दिनुपर्छ। किनभने त्यसभन्दा पहिला पनि सडकहरू थिए, यसरी सबै भित्रभित्र पिच भएर समयमा निड आइडेन्टिफिकेसन गरेर प्रोजेक्टहरू कसरी चलाउने भन्ने कुरामा अलिकति राम्ररी गएको जस्तो देखिन्छ। आइसकेपछि जुन विकासका योजनाहरू जुन थालनी भएका छन् त्यो चाहिँ असाध्यै सराहनीय र स्वागत योग्य छन्। विभिन्न ठाउँमा बाटो ठुलो बनाउनेदेखि लिएर बाटोलाई पिच गर्नेदेखि लिएर विभिन्न खानेपानीहरूदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थित गर्न खोजिएको छ। नयाँ स्थानीय सरकार आइसकेपछि यसको लागि हामीले महानगरपालिका वडालाई हामीले एकदम स्वागत गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ र यो कार्यमा हामी सबैले सहकार्य गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ बुझाइ यही हो। हरेक घरमा कम्तीमा एउटा रुख हुनुपर्ने व्यवस्था छ, तर यसको कार्यान्वयन भने कतै भएको पाइँदैन। सो व्यवस्थाको मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले 1 लाख बिरुवा रोप्ने अभियान अघि सारेको छ। त्यस्तै महानगरपालिकाभित्र 60 किलोमिटर फुटपाथको स्तर उन्नति गर्न टेन्डर जारी गर्नुका साथै 1500 मिटर फुटपाथमा रङ लगाइएको महानगरले जनाएको छ। फुटपाथमा सम्मभन्दासम्म वृक्षारोपण गर्ने लगाएको भन्ने अभियान छ। काठमाडौँ महानगरलाई बस्न लायक सहर बनाउन वृक्षारोपण, सडक व्यवस्थापन, फुटपाथ स्तर उन्नति लगायतमा काम गर्ने गरी नीति तथा कार्यक्रम ल्याउने काठमाडौँ महानगरपालिकाको योजना छ। काठमाडौँ महानगरपालिकाको 15 मेयरका रूपमा आएका मेयर बालेन्द्र शाह बालेनले आफ्नो 1 वर्षको कार्यकालमै यति धेरै परिवर्तन ल्याएका छन्। उनको 5 वर्षको कार्यकालमा काठमाडौँले कस्तो मुहार फेर्छ त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका फुटपाथ तथा सडक स्तरोन्नतिका काम गरिरहेको छ। काठमाडौँलाई व्यवस्थित सहर बनाउनका लागि महानगरले चालेको यो स्वागत योग्य कदम हो। यति मात्र नभई महानगरले खाली जमिन तथा फुटपाथका छेउछाउमा वृक्षारोपणको काम पनि गरिरहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँलाई व्यवस्थित, स्वच्छ र हराभरा बनाउन के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। काठमाडौँ महानगरलाई चाहिँ सुन्दर हरियो बनाउनको लागि चाहिँ पहिला चाहिँ हामीले ग्रिन बेल्टको अवधारणा चाहिँ ल्याउनुपर्छ। त्यो भनेको चाहिँ जस्तै हामीले चाहिँ सडकको किनाराहरूमा वृक्षारोपण गर्न पर्यो र जुन अहिले चाहिँ हाम्रो यो अव्यवस्थित पार्किङहरू छ, यो पार्किङलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्न पर्यो र अलिकति मर्यादित पनि बनाउनु पर्यो, किनकि मान्छेहरूलाई पनि अलिकति जनचेतना पनि छैन र साथसाथै मान्छेहरूलाई पनि एउटा चाहिँ आफूलाई भित्रबाट एउटा के भन्छ त्यो भित्रबाट एउटा थट्स आउनु पर्यो कि मैले चाहिँ जथाभावी फोहोर गर्नु हुँदैन, मैले जथाभावी पार्किङ गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ आउनु पर्यो। यही नै जस्तो लाग्छ। मुख्य कुरो चाहिँ ढलको व्यवस्थापन हुनु पर्यो। यहाँ दुर्गन्ध नहोस् होइन। अब कतिपय विदेशतिर त अब पुरा बास्नामय त्यस्तोहरू के अरे छर्केर पनि हिँड्दो रहेछ होइन। के अरे मगमग बास्ना आउने हौ त्यस्तो हुनु पर्यो। उहाँहरू एकदम सफा हुनु पर्यो, वातावरण राम्रो हुनु पर्यो, हरियाली राम्रो हुनु पर्यो, खोला नाला सम्पूर्ण कुरो राम्रो हुनु पर्यो। र अब हामीले भने जस्तो सरकारले गर्न चाहिरहेको छैन होइन। हामीले भने जस्तो हुनलाई अब जस्तै जहाँ पनि दुर्गन्धी फैलिरहेछ होइन, जहाँ पनि अब फोहोर फालिरहेछ। अब यहाँ चाहिँ गाडीहरू पनि गयो, जाम गरेर नहुने ठाउँमा चाहिँ जहाँ पनि उयो पार्किङ गरिरहेको छ। हरेक कुरो समस्याहरू छ नेपालमा, नभएन। काठमाडौँ भनेको हाम्रो नेपालको मुटु राजधानी होइन। अब काठमाडौँ सिटीलाई कसरी सफा राख्नुपर्छ भन्ने हामी तपाईँ सबैले सोच्नुपर्ने विषय हो। विषय गरेर महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले होइन अब बिरुवा हराभरा स्वच्छ, अब ठाउँमा अब फोहोर उठाउने समयमा फोहोर उठाउने, बिरुवाहरू पनि अलि टन्नै रोप्ने होइन, डिभाइडरहरूको व्यवस्था पनि गर्ने, बाटोमा सबै भयो भने एकदम क्लिन अरू देशहरूको राजधानीको तुलनामा नि हुन सक्ने सम्भावना छ हाम्रो यो काठमाडौँको पनि। उपभोक्ता अधिकार कर्मीहरूले सरकारले घोषणा गरेको आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताको भान्सा महँगो भएको दाबी गरेका छन्। उपभोक्ता हित सरोकारसँग सम्बन्धित संस्थाहरूले नयाँ बजेटमा आयातित तरकारी, फलफुल र खाद्य वस्तुमा उपभोक्तालाई 13% भ्याट लगाउने नीति खारेज गर्न माग पनि गरेका छन्। एक रिपोर्ट। उपभोक्ता हित सरकारसँग सम्बन्धित संस्थाहरूले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा आयातित तरकारी, फलफुल र खाद्य वस्तुमा उपभोक्तालाई 13% भ्याट लगाउने नीति खारेज गर्न माग गरेका छन्। सरकारको नीति तथा कार्यक्रम, बढ्दो महँगी, अनियन्त्रित बजार र उपभोक्ता अधिकारका विषयमा बिहिबार भएको पत्रकार भेटघाटमा उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमनका लागि तीनै तहका सरकार बीचको संयन्त्र प्रभावकारी बनाउन पनि माग गरेका छन्। ती संस्थाले उपभोक्तालाई आर्थिक भार पर्ने नीतिको विरोध गर्दै हाल आलु, प्याज लगायतका सामानको आयातमा भन्सार बिन्दुमै 9% कृषि सेवा शुल्क, अग्रिम आयकर 1.5% र 13% भ्याट थप हुँदा यस्ता वस्तुमा 23.5% कर लाग्ने भएको जनाएका छन्। अब नेपालमा सबभन्दा बढी तस्करी हुने सामान भनेको के हो भनेर आलु र प्याज हो, जुन नेपालले पनि एकातिर हामीले पनि महँगो तिर्नुपर्छ। अब उपभोक्ताले किनभने बजार बढ्यो नि त, भ्याट लाग्यो, त्यस हुनाले वाला छैन। उनीहरूले प्रोटेस्टै गर्न मैले सुने प्रोटेस्टै मतलब कसैले तस्करी गर्न मन छ र कसैले सेटिङ गर्न जाने छ भने सबभन्दा बढी आफूलाई आर्थिक रूपले वर्ग परिवर्तन गर्ने हो भने अब चाहिँ कहाँ जानु पर्यो भने यो कहाँ गयो हुन्छ व्यापारीहरू भने त्यो आलु प्याजमा तस्करी गर्न गए पुग्छ। उपभोक्ताको हितमा काम गर्ने उपभोक्ता हित संरक्षण मञ्च नेपाल, राष्ट्रिय उपभोक्ता मञ्च र उपभोक्ता अधिकार अनुसन्धान मञ्चले सामूहिक कार्यक्रम मार्फत प्रेस विज्ञप्ति जारी गर्दै
कृत्रिम अभाव, मूल्य वृद्धि, एकाधिकार र कार्टेलिङ गरी गुणस्तरहीन वस्तु र सेवाको बिक्री, भ्रमपूर्ण विज्ञापन, मूल्य र नापतोल ठगी तथा स्वच्छ प्रतिस्पर्धा विरुद्धका कार्यलाई कडाइका साथ नियन्त्रण गर्न माग गरेका छन्। बजारमा अहिले पनि सिन्डिकेट कार्टेलिङको अवशेषहरू अन्त्य भएको अवस्था छैन। त्यसले गर्दा फेरि एउटा उपभोक्ता बिहान बजार गएर घर फर्कदा म लुटिएको छु, म ठगिएको छु भनेर निराश बन्नु परेको अवस्था छ। उपभोक्ता हितका लागि दर्जनौं निकायहरू, विशेष गरी बजार अनुगमन नियमन गर्ने, स्वच्छ बजार कायम गर्ने दर्जनौं निकायहरूले आफूसँग भएका नियम कानुनलाई कार्यान्वयन नगरेको अवस्था, भएका नियम र कानुनलाई पनि समय सापेक्ष परिमार्जन नगरेको अवस्था, सरकार र विधायिकाको पनि प्रमुख ध्यान चाहिँ उपभोक्ता हितका विषयमा नपरेका कारणले गर्दा फेरि अब हामीले अरूका निमित्त होइन, हाम्रै आफ्नै निमित्त पनि यो बजार नियमन गर्नुको निमित्त, अनुगमन गर्नुको निमित्त, बजारबाट नमुनाहरू सङ्कलन गर्नुको निमित्त हाम्रा प्रयोगशालाहरूको स्तरोन्नति गर्ने, हाम्रा प्रयोगशालाहरूको चाहिँ विस्तार गर्ने र त्यस्तै गरी बजारमा हुन सक्ने विभिन्न खालका घटनाहरूलाई चाहिँ सुरुमै एउटा नियन्त्रण र नियमन गर्नुको निमित्त राज्यका संयन्त्रहरू प्रभावकारी बनोस् भन्ने मनसायले स्वदेशी बजारमा उत्पादन र बजार अवस्थालाई मूल्याङ्कन नगरी लागू गरिएको भ्याटको व्यवस्थाले ठिक ढङ्गबाट काम गर्ने व्यवसायी निरुत्साहित भएको र चोर बाटोबाट वस्तुहरू भित्रिँदा राज्य र उपभोक्ता दुवै लुटिएको उपभोक्ता अधिकार कर्मीहरूको दाबी छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटले उपभोक्ताको भान्सा महँगो भएको दाबी गर्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारले बजेट पास नगर्दै अत्यावश्यक वस्तुमा लगाइएको भ्याट फिर्ता गर्न माग गरेका छन्। राज्य जिम्मेवार र जवाफदेही हुनैपर्छ, व्यवसायीहरू पनि इमान्दार हुनुपर्छ, उपभोक्ता पनि सचेत हुनुपर्छ, यो आवश्यकता हो। तर त्यति भन्दै गर्दाखेरि उपभोक्ता सचेत मात्र भएर बजारमा जाने, किन्ने दाल चामलहरू गुणस्तरहीन किन्नुपर्नेको अवस्था, हस्पिटलमा जाँदै गर्दाखेरिको सेवा प्राप्त गर्न नसक्ने अवस्था र प्राइभेट क्लिनिकहरूमा धाउनु पर्ने अवस्था। स्वदेशी वस्तु संरक्षणका लागि भ्याटको नीति सकारात्मक उद्देश्य भए पनि व्यावहारिक पक्षले उपभोक्ता लुटिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ, जसका लागि तत्काल उपभोक्ता राहत कार्यक्रम घोषणा गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि टाइटानिक जहाजको अवशेष हेर्न हिँडेको पनडुब्बी अझै पनि भेटिएन। पनडुब्बीको अक्सिजन आजै सकिने आशंका, खोजीकर्ताले आवाज रेकर्ड गरे। र इटालियन क्लब रोमाका मुख्य प्रशिक्षक जोसे मोरिन्होलाई 4 खेलको प्रतिबन्ध, इङ्ग्लिस रेफ्री एन्थोनी टेलरलाई गाली गलौज गरेको आरोप। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साफको पहिलो खेलमा बङ्गलादेश पराजित भएको छ। भारतको बेङ्गलोरमा जारी साफमा समूह बी को बङ्गलादेश आमन्त्रित टोली लेबनानसँग 2-0 गोलले पराजित भएको हो। बिहिबार बेङ्गलोर स्थित श्री कान्तिराव रङ्गशालामा भएको खेलमा लेबनानलाई जित दिलाउन कप्तान हसन मातुक र खालिल बढेरले 1-1 गोल गरेका छन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 80औं मिनेटमा कप्तान हसनको गोलमा लेबनानले अग्रता लिएको थियो। लेबनानले खेलको अतिरिक्त समयमा गोल गर्दै बङ्गलादेशलाई 2-0 गोलले पराजित गर्दै प्रतियोगिता विजय सुरुवात गरेको हो। इटालियन क्लब रोमाका मुख्य प्रशिक्षक जोसे मोरिन्होलाई 4 खेलको प्रतिबन्ध लगाएको छ। इङ्ग्लिस रेफ्री एन्थोनी टेलरलाई गाली गलौज गरेको आरोपमा युइएफएले मोरिन्होलाई 4 खेलको प्रतिबन्ध लगाएको हो। युरोपा लिगको फाइनल खेल दौरान मोरिन्होले रेफ्री टेलरलाई गाली गलौज गरेका थिए। बुडापेस्टमा भएको फाइनल रोमा र सेभिया बीचको खेल दौरान रेफ्री विरुद्ध बोलेपछि मोरिन्होलाई टेलरले पहिलो कार्ड देखाएका थिए। उक्त खेलमा रोमालाई पेनाल्टीमा हराएर सेभिया च्याम्पियन बनेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लामो समय चलाउने भन्दै बनेको समीकरण वर्ष दिन नपुग्दै सङ्कटमा, काङ्ग्रेस एमालेको समीकरण बन्न सक्ने विश्लेषण, प्रधानमन्त्री दाहालको अवस्था कमजोर।
सरकारले ल्याएको बजेट पारित हुन नदिने एकीकृत समाजवादीको निर्णय असन्तुलित विषयलाई सन्तुलित बनाएर मात्रै बजेट पारित गर्न सकिने धारणा। दलहरूको मोर्चा आफ्नो पार्टीलाई नौलो कुरा नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। उपनिर्वाचनमा नयाँ रेकर्ड नै कायम गरेको दाबी। नेपाली विशेषताको समाजवाद निर्माण गर्न समाजवादी मोर्चा गठन गरिएको जसपा अध्यक्ष यादवको धारणा। जसपाले आफ्ना एजेन्डा छाडेको भन्ने गलत प्रचार भएको भनाए। र देशको ऊर्जाका विषयमा सांसदहरूको प्रश्न। ट्रान्समिसन लाइनको अभावमा उत्पादित विद्युतको पूर्ण प्रयोगमा समस्या देखिएको मन्त्री बस्नेतको दाबी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।